के हुन्छ भन्दाखेरि f प्राइम c इक्वल टु f अफ b माइनस के हुन्छ f अफ a अपन के हुन्छ b माइनस a है। अझ यहाँनिर हामीले लेख्दाखेरि अझ सजिलो के हुन्छ त डाइरेक्ट लेखिदियो 0,3 छ भनेपछि b भनेको पोजिसनमा के भयो त f अफ 3 छ। यहाँनिर के हो त 0 अनि यो 0 नै भयो। अब यो b को पोजिसनमा के भयो त 3 भयो। अब मैले माथिको मेट्दा हुन्छ भन त सर अब यसमा ल हामीले सब्स्टिट्युट गरौँ। ल हेर अब f अफ 3 अब यसको रिजल्ट कति भन्दाखेरि f अफ 3 राख्दाखेरि f प्राइम c को f प्राइम x भनेको त -2 त्यसपछि हेर है f प्राइम c मा हेर त राख्दाखेरि -2 है -2 छ अनि e को पावरमा -2c हुन्छ दैट इक्वल टु f अफ 3 भनेपछि e को पावरमा -2 into 3 माइनस f अफ के छ त 0 भनेको मिनिङ फेरि के त e को पावरमा के हुन्छ त -2 into 0 अपन के हुन्छ 3 - 0 यो भनेको -2c e to the power -2c दैट इक्वल टु यो भनेको e को पावरमा -6 माइनस के आउने भयो त 1 आउने भयो अथवा e को पावर यो भने के हुन्छ त 0 हुन्छ अपन के हुन्छ 3 हुन्छ। यो टर्म भयो। अब यसलाई हामीले सल्भ गर्दाखेरि यो भनेको -2c सरी -2 मात्रै के रे -2 e to the power -2c इक्वल टु अब e को पावर -6 को भ्यालु निकाल्नु पर्यो। तिमीले क्याल्कुलेटर युज गर हैन अनि e निकाल्दा के भन्दाखेरि पहिला शिफ्ट दाब अनि ln दाब। त लकको साइडमा ln छ हेर त शिफ्ट र के त ln दाब। त्यो गर्दाखेरि कति आउँछ त्यसको रिजल्ट भन त ल मलाई। शिफ्ट दाब क्याल्कुलेटर युज गर त शिफ्ट दाब अनि ln दाब अनि त्यहाँदेखि शिफ्ट र ln दाब भने e आउँछ अनि त्यसको पावरमा -6 राख त त्यो -6 राख्दाखेरि कति आउँछ ल भन त एकजनाले मलाई 2.47 into 10 to the power -3 रुक रुक है नाले यो यसलाई माइनस गर्दा पनि कि यसको मात्रै भ्यालु त्यसको मात्र भ्यालु कति भयो भन्न त 2.47 into 10 to the power -3 2.47 आउँछ र नआउनु पर्छ त्यति नै त आएछ त्यही भएर त इको पावरमा -6 छ त इको पावरमा -6 राख्दाखेरि त कहाँ हुन्छ त किन 1/e त्यो भनेको त 1/e को पावर -6 भनेको त 1/e to the power 6 हो कि हैन हो सर त माइनस साइन राख्न बिर्से होला अथवा त मल्टिप्लाई 10 to the power समथिङ के भन्दा छ होला त्यति नै आउँछ सर 2.47 into 10 into the power -3 नै आउँछ 10 to the power 3 नै आउँछ ए ल फेरि भन त ल कति आयो ल भन त म लेख्दिन्छु नि कति रे 2.47 into 2.47 into 10 to the power -3 10 to the power -3 हो हो सर। अब यस्तो हुन्छ नि त यहाँ पावर नेगेटिभ आएको छ भने अब यो डेसिमललाई फेरि 3 स्टेप अगाडि ल्याउनु पर्छ नि अब डेसिमललाई 3 स्टेप अगाडि ल्याउँदा के छौ यहाँ पनि 0 यहाँ पनि 0 थप्छौ डेसिमल अनि 0 हुन्छ अनि बल्ल यो टर्म हट्यो कि हटेन त हट्यो अनि यो डेसिमल हट्यो भने चाहिँ कति आयो त यो भनेको त 0.002 अब यसलाई थोडासम्म लेखौं यसलाई राउन्ड अप गर्दा यहाँ कति भयो त 5 भयो यो लेख्न पाइयो पाइयो सर अब अपन यो माइनस यो भयो अब यो माइनस लाई यो -2 ले यो 3 लाई मल्टिप्लाई गर्दा कति आउँछ त्यहाँ -6 आउँछ यो पनि लेख्न सकिन्छ -2 लाई तल लगाएको -2 ले क्रस मल्टिप्लिकेसन यो 3 सँग गर्दा -6 भयो नि त भयो सर अब यहाँ त ल e को पावरमा -2c छ अब यो दुईटालाई माइनस गर्दा कति आउँछ ल भन त यो दुईटालाई माइनस गर अनि जति आउँछ त्यसलाई के देऊ अब माइनस नेगेटिभमा पनि आउँछ माइनस अनि त क्यान्सल हुन्छ नै होला अनि 6 ले डिभाइड -0.9975
यो दुईटा माइनस गर्दा र 6 ले डिभाइड गर्दा हैन हैन त्यो माइनस मात्र गर्दाखेरि सर कति आयो Divide. 0 point minus 0 point पछि नै फेरि म गर्छु मैले हटाइसकेको थिएँ 25 minus 1 minus 0.9975 9975 हजुर and divided by minus 6 चा minus minus cancel भयो यसलाई अब 0.16625 कतिले 0.16625 16625 हजुर है अब हेर त यहाँबाट ई लाई हटाउनु पर्ने हो कि हैन अब यो ई लाई हटाउँदाखेरि हामीले के छ बोथ साइडमा ln यो ई हट्दा के हुन्छ भन्दाखेरि यो -2c अगाडि आउँछ यतापट्टि के हुन्छ ln 0.166 के हुन्छ 25 हुन्छ हो अब के गर भन्दाखेरि यहाँ हेर यो क्याल्कुलेटर युज गर -2c क्याल्कुलेट गरेर ln अनि 0.16625 दाबाट कति आउँछ भन त minus 1.79 हो -1.79 हो अब यो माइनस माइनस पनि क्यान्सल भयो c = 1.79 डिवाइडेड बाइ 2 गरेर त कति आउँछ न त 1.79 divide 2 0.895 0.895 अब यो भनेको ओपन इन्टरभल 0 to 3 मा पर्न त पर सर पोजिटिभ छ 0.8 भन्छ त 0 भन्दा ठुलो भयो भन्छ र 3 भन्दा सानो भइहाल्यो त भन्छ यसमा पर्यो अनि भेरिफाई भयो नि त अब बुझ्यौ बुझे सर ल अर्को तिमीले भनेको अर्को कुन क्वेशन दे लास्ट क्वेशन जी नम्बर क्वेशन पनि है हजुर लास्टको कन्डिसन मात्र गर्दिन न त्यो लास्ट कन्डिसन मात्र नमिलेको होला मेरो पनि ल हुन्छ ल ल जे मेर्दा हुन्छ हुन्छ सर नत्र सबै गर्दिन अरूले पनि गरेको छैन होला अरूले गरेको छ कि छैन भन त ल त डिफरेन्सिएबल हुन्छ यो त लेख्न सक्छ होला नि त अब हेर यो डी नम्बर क्वेशनमा मैले थर्ड पार्ट मात्र लेखे f प्राइम x इक्वल टु हामीलाई कति गिवन छ x बाइ x प्लस 2 छ पहिलो त्यसको हामीलाई डेरिभेटिभ चाहिन्छ डेरिभेटिभ गरौ f प्राइम x इज इक्वल टु यसको डेल्टा u बाइ v को फर्मुलाइज गर्नु पर्यो अब u बाइ v को डेरिभेटिभको फर्मुलाइज गर्दा के हुन्छ v को स्क्वायर दैट मीन्स x प्लस 2 को स्क्वायर यहाँ b लाई सेम लेखौ x प्लस 2 इन्टु u को डेरिभेटिभ भनेको x को डेरिभेटिभ 1 माइनस अब के गर्ने x लाई सेम लेख्ने इन्टु कलर डेरिभेटिभ गर्ने v लाई x प्लस 2 लाई x लाई x को रचना गर्दा 1 2 भनेको 0 अब 1 ले यो x लाई मल्टिप्लाई 1 नै भयो त्यसै f प्राइम x इज इक्वल टु कति आयो त x प्लस 2 माइनस x बाइ के हुन्छ x प्लस 2 को होल स्क्वायर हुन्छ यो x र x के हुन्छ क्यान्सल हुन्छ दैट मीन्स कति आयो त 2 बाइ x प्लस 2 आयो अब 2 बाइ x प्लस 2 को होल स्क्वायर छ हामीलाई इन्टरभल कति गिवन छ 1 to 4 अब यहाँ 1 र 4 त जुन सुकै राखे पनि एक्जिस्ट त भइहाल्छ हुन्छ कि हुँदैन एक्जिस्ट हुन्छ एक्जिस्ट हुन्छ भनेपछि यो डेरिभेटिभ एक्जिस्ट भइसकेपछि f x त डिफरेन्सियल भइहाल्यो त्यो त लेख्न सकिन्छ है अब मैले यो मेटेर खाली के मलाई यो कति आएको थियो त्यति मात्रै लेखे अरु मैले मेट्दिए यसको डेरिभेटिभको रिजल्ट 2 बाइ के छ त x प्लस 2 को होल स्क्वायर छ है अब यो डेरिभेटिभ आइसकेपछि हामीले के छ भन्दाखेरि त्यो दुईटा कन्डिसन सेटिस्फाई गर्ने बित्तिकै बाइ द थ्योरम त्यहाँबाट पोइन्ट एक्जिस्ट हुन्छ भनेर लेख्न सकिन्छ त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि f प्राइम c इज इक्वल टु हामीलाई पोइन्ट के गिवन छ 1 to 4 1 to 4 भने के हुन्छ त f of 4 माइनस f of 1 अपन के हुन्छ त 4 माइनस 1 हुन्छ f प्राइम x इज इक्वल टु 2 बाइ x प्लस 2 को होल स्क्वायर छ f प्राइम c इज इक्वल टु 2 बाइ के हुन्छ त x बराबर c प्लस 2 को के भयो त होल स्क्वायर भयो अब f of 4 भनेको x बराबर 4 राख्यो भने 4 बाइ 4 प्लस 2 माइनस f of 1 1 राख्यो भने 1 बाइ के हुन्छ 1 प्लस 2 अपन के छ त 3 छ यो गर्दा कति आउँछ हेर त यो भनेको 2 बाइ
2/c plus 2 को होल स्क्वायर यो 4/6 4/6 भनेको 2 कति हो त 3 हो क्या नि त हो माइनस यो भनेको 1 के हुन्छ त 3 हुन्छ न किन यो 4/6 आउँछ 2 ले क्यान्सल त यो भयो अपन 3 को के छ त 3 छ है अब यो 3 ले सजिलो के हुन्छ यो 3 ले यो 2 लाई मल्टिप्लाई गर्दा 6 आउँछ अपन c plus 2 भयो यो 2/3 minus 1/3 युज गरेर त यो गर्दा कति आउँछ त 1/3 आउँछ हो अब यो 1/3 आउँछ भनेपछि अब सरी यहाँ होल स्क्वायर छुट्यो है अब यसमा हामीले के गर्छौं यो क्रस मल्टिप्लिकेसन गर्दाखेरि c plus 2 को होल स्क्वायरले 1 सँग गर्दाखेरि c plus 2 को होल स्क्वायर यो 6 ले 3 सँग मल्टिप्लाई गर्दा के आउँछ 18 आउँछ अब हामीले कल हटाउनु पर्यो होल स्क्वायरलाई हटाउनु पर्यो होल स्क्वायरलाई हटाउँदाखेरि के हुन्छ c plus 2 equal to square root of 18 अब यो c is equal to root 18 को भ्यालु कति आउँछ ल क्याल्कुलेटर युज गरेर भन्न त ल 4.2 4.2 हजुर 4.2 भयो यो c plus 2 ते 2 लाई उता लगाउँदाखेरि -2 हुन्छ यो भनेको c is equal to 2.2 हुन्छ यो 2.2 भनेको त हामीलाई दिएको इन्टरभल 1,4 मा पर्ने भयो नि त पर्यो which one is belong to 1,4 भने यो पनि भेरिफाई भयो भयो बाँकी भएन भयो सर तर बुकसँग चाहिँ एन्सर मिलेन के सर त्यही हो बुकसँग मिलेन बुकमा एन्सरै मिलेन क्या बुकको एन्सर चाहिँ मिल्दैन त्यही भएर त कति बुकको एन्सर कति छ बुकको एन्सर लास्टको एन्सर छ √3 अनि सेकेन्ड लास्टको छ 3/ln4 √3 त यस्तो भयो त ठिकै त छ नि त यो √3 सिधा यो c √18 भनेको यसलाई हामीले के गर्न सकिन्छ भन्दाखेरि त कति आयो रे यहाँ √18 18 भनेको मिनिङ के हो त 3√2 हो के नि त हजुर 3√2 हो c plus 2 is equal to 3√2 आयो अब यहाँबाट गर्दाखेरि कति आउनु भयो त हेरौँ न 3√2 यो फर्ममा आयो भने c is equal to 3√2 माइनस के हुन्छ 2 हुन्छ हो अब यसले अरु के सिम्प्लाई गर्न के गर्न सकेको हुन्छ भन्दाखेरि c योबाट हामीले के भन्छौं यो 2 भनेको त √2 को स्क्वायर हुन्छ कि हुँदैन यो त यतिकै छोड्दिनु नि त 3 √3 कति आछ √3 मात्रै हजुर √3 मात्रै हुँदैन c को पनि हेर्नु न 3/ln4 छ 3/ln4 अब यो चाहिँ हामीले गर्दाखेरि ln4 को फर्ममा ln4 को फर्ममा छ अब एक्सप्रेस गर्न त सकिन्छ त्यो हामीले अघि नै ln को रिजल्ट निकाल्दा हामीले पोइन्टमा लगे उले ln को फर्ममा लेखे केही फरक परेन है हुन्छ सर ल अब हामीले अरु क्वेशनहरु छ त्यो क्वेशनहरु हेर्नु पर्यो औ तिमीले यो रुक है लिखनाले पठाएको म त्यो उहरु हेर्छु मेसेज अनि गरेको रहेछ त यही त हो नि त आशिष हजुर सर गरेको छ त क्वेशन हो के हो सर भन्नु त लिखनाले पठाएको पर्छिन म च्याटमा हेर्छु त्यो सोलुसन हो एउटा क्वेशनको त्यो सोलुसन हो त्यस्ता अरु पनि क्वेशन दुई तीनवटा क्वेशनहरु हामीले गरेको छौं
सर ल। अगाडि बढ्नु अगाडि अब हेर त क्वेशन नम्बर 6 मा के छ हेर त fx भनेको फंक्शन गिवन छ x - 3 को होल को पावर के छ त -2 छ so that there is no value of c in के त 1,4 so that f of 4 minus f of 1 equal to f prime c हैन f prime c छ अनि के छ त 4 - 1 छ यो कन्डिसन एक्जिस्ट त त्यहाँ एउटा यस्तो भ्यालु हुँदैन रे त्यही पनि यो के हुन्छ त कन्ट्राडिक्सन मिन भ्यालु थ्योरम चाहिँ के भन्दाखेरि why does this not contradiction mean यो मिन भ्यालु थ्योरम चाहिँ किन कन्ट्राडिक्सन हुँदैन भनेर हामीलाई सोधेको छ है त्यसपछि अब यसमा उदाहरण रोल थ्योरमको किन कन्ट्राडिक्सन हुँदैन भनेर गरे जस्तै हो यसको पनि ल क्वेशन नम्बर 6 अब है त 6 मा तिमीलाई fx भनेको रिजल्ट कति गिवन छ fx भनेको रिजल्ट x - 3 यसको पावर -2 छ पहिले त यसको हामीलाई डेरिभेटिभ चाहिन्छ डेरिभेटिभ पनि गर्दियौ f प्राइम x = अब हेर त f प्राइम x यसको डेरिभेटिभ गर्दाखेरि यो पावरको -2 अगाडि आउँछ र यसको पावरमा के गरिन्छ -2 मा -1 गर्दा -3 हुन्छ यति मात्रै गर्दा भएन यो भित्रको टर्मको पनि डेरिभेटिभ गर्नुपर्छ x लाई x को रेस्पेक्टमा गर्दा 1 3 भनेको कन्स्टेन्ट टर्म यो मल्टिप्लाई 1 भयो भनेपछि 1 ले मल्टिप्लाई गर्दा त रिजल्ट त के सेम आउने भयो -2 x - 3 को पावर के हुन्छ -3 हुन्छ ओके हैन अब f प्राइम x = यो हामीलाई गिवन छ र अब हामीले के गर्नुपर्ने भन्दाखेरि नाउ f of 4 हामीले के सो गर्नुपर्ने f of 4 minus f of 1 equal to f prime c फेरि के हुन्छ त 4 minus 1 अब यहाँबाट हामीले c को भ्यालु निकाल्नु पर्यो जुन चाहिँ हाम्रो कुन इन्टरभलमा छ 1,4 मा पर्दैन भनेर हामीले सो गर्नुपर्ने छ रे अब f of 4 भनेपछि fx भनेको फंक्शन यो थियो भनेपछि 4 minus 3 यसको पावरमा -2 minus 1 minus 3 यसको पावरमा -2 f prime c यसमा लगाउँदा कति आउँछ त -2 c - 3 को पावर के हुन्छ -3 हुन्छ अनि के हुन्छ त 4 - 1 4 - 1 भनेको मल्टिप्लाई कति आउने भयो 3 आउने भयो हो अब हेर त 4 - 3 भनेको 1 1 को पावर -2 माइनस यो भनेको -2 यसको पावर -2 यो भनेको रिजल्ट कति आउँछ र त यो -2 र 3 गर्दाखेरि -6 यो पावर नेगेटिभ छ यसलाई पोजिटिभ बनाउन c - 3 यसको पावर के हुन्छ 3 हुन्छ अब हेर त यो 1 को पावर जे पनि 1 नै हुन्छ माइनस पावर नेगेटिभ छ पोजिटिभ बनाउन डिनोमिनेटर लिएर जाऊ यसको स्क्वायर दैट इक्वल टु 6 बाइ फेरि के त c - 3 को के हुने भयो होल स्क्वायर हुने भयो है अब हेर यो भनेको 1 माइनस 1 को 1 और 2 को स्क्वायर द माइनस को स्क्वायर द प्लस हुन्छ 2 को स्क्वायर द 4 हुन्छ दैट इक्वल टु 6 बाइ के छ त c - 3 को होल स्क्वायर छ 1 - 1/4 गरे त यो 4 4 - 1 गर्दाखेरि 3 बाइ 4 दैट इक्वल टु के हुन्छ त 6 बाइ के हुन्छ त सरी c - 3 को पावर 3 हुन्छ अब यो गर्दाखेरि यो 3 ले 6 लाई क्यान्सल गर्दाखेरि 2 टाइम्स हुन्छ भनेपछि अब हामीले क्रस मल्टिप्लिकेसन गर्यो भने c - 3 को होल टु द पावर 3 ले 1 लाई गर्दाखेरि कति आयो त यो भनेको रिजल्ट c - 3 यसको पावर हजुर माइनस छुट्याएको छ त्यहाँ कहाँनिर अब यहाँ सबैमा -6 छ त यहाँ माथि हेर्दा ए -6 छ के रे सरी यो माइनस अब 4 ले -2 लाई गर्दाखेरि कति आउँछ त -8 आउँछ अब क्यूब रुट निकाल्दा त नेगेटिभ नम्बरको क्यूब रुट त लेख्न सकिन्छ c - 3 को क्यूब रुट गर्दाखेरि यो भनेको c - 3 यो पावर 3 थियो यतापट्टि जाँदाखेरि के हुन्छ त -8 को पावर के हुन्छ त क्यूब रुट 3 हुन्छ भनेपछि c - 3 यो भनेको -2 आउँछ c = के हुन्छ त -3 -2 + 3 c = 1 आयो 1 त कहाँ पर्नु पर्थ्यो ओपन इन्टरभल 1,4 यो अब ओपन इन्टरभलमा त यो ओपन इन्टरभल 1,4 मा पर्छ र किन यो ओपन इन्टरभल 1,4 को मिनिङ के हो त 1 पनि पर्दैन 4 पनि पर्दैन 1 र 4 को बीचको मात्रै पर्छ तर त यहाँ 1 छ 1 डज नट बिलोंग्स टु यहाँ पर्यो र परेन यति लेख्न सकिन्छ दिस सो दैट के भयो त
C does not belongs to के त 1,4 यति लेख्न सक्छ सक्दैन भन सक्छ सर ल यहाँसम्म पहिले लेखिहाल त ल यहाँसम्म लेख त त्यसपछि म भन्छु अनि भयो सर छैन सर भएको ल लेख ल लेख भयो सर ल अब यसपछि यहाँबाट मेटाऊ है अब हेर त यहाँ हामीले के भनेको छ क्वेशन we have to show that there is no value of c in के त 1,4 भन्यो तर लेख्न सक्छ नि कन्क्लुजन we show that there is no c belongs to के त in के त 1,4 भनेर लेख्यो अब क्वेशन के त why does this not the contradicts the mean value theorem भन्यो अब यो फंक्शन कन्ट्राडिक्ट्स हुन्छ भन्नको लागि त अब सेकेन्ड पार्टमा अब हामीले के गर्नु पर्यो नाउ fx is equal to x minus 3 यसको पावर के छ त -2 छ भनेपछि f of x is equal to यो भनेको 1 by के हुन्छ त x minus 3 को होल स्क्वायर यो लिन सकिन्छ हामीलाई इन्टरभल गिला केमा कन्टिन्युअस शो गर्नुपर्ने 1,4 मा कन्टिन्युअस शो गर्नुपर्ने हो भनेपछि अब यसमा कन्डिसन के आउँछ भन्दाखेरि यो 1,4 को बीचमा 3 पर्यो यहाँ 3 राख्यो भने त यो फंक्शन कहिले डिफाइन हुन्छ र भन त किन यहाँ 3 राख्यो भने 3 minus 3 0 1 by 0 भनेको त इन्फिनिटी आउने भयो भनेपछि fx को रिजल्ट इन्फिनिटी भएपछि फंक्शन कन्टिन्युअस त भएन भनेपछि अब हामीले के लेख्न सकिन्छ भन्दाखेरि since 3 when x is equal to के भयो त when x is equal to 3 which is belongs to के त 1,4 है when x equal to के त this one function fx is के त अथवा क्लोज इन्टरभल है किन कन्टिन्युअस त केमा हुन्छ क्लोज इन्टरभल हो नि त सो fx is के भयो त when x equal to 3 which is belongs to 1,4 function fx is के त discontinuous भनेपछि सो अब fx is के हो त fx के त fx is के त discontinuous in the interval so fx is के हुन्छ त
discontinuous in the closed interval closed interval 1,4. अब किन भन्दाखेरि त्यो सी भनेको 0.1,4 मा पर्नको लागि 1,4 मा पर्नको लागि र यो थर्ड कन्डिसन सेटिस्फाई हुनको लागि त यो कन्डिसन सेटिस्फाई हुनको लागि त फंक्सन के हुनु पर्थ्यो कन्टिन्युअस एन्ड क्लोज इन्टरभल हुनु पर्थ्यो डिफरेन्शिएबल एन्ड ओपन इन्टरभल हुनु पर्थ्यो यो त कन्टिन्युअस नै छैन त्यो इन्टरभल कन्टिन्युअस नै छैन भनेपछि त्यो सी भनेको पोइन्ट त्यो कन्डिसन सेटिस्फाई गर्दाखेरि आउने भ्यालु त सी भनेको पोइन्ट त 1,4 मा पर्छ भन्ने ग्यारेन्टी त छैन सो दैट द के हो त सो अब तल कन्क्लुजन ल्याइदेऊ सो द एफएक्स के हो त सो द मिन भ्यालु थ्योरम इज नट के हो त कन्ट्राडिक्सन ल्याइदेऊ सकिन्छ ल भन यति लेखन भने त ल सर त्यो तपाईले त्यो एफ प्राइम एक्स निकाल्नु भएको छ नि माथि त्यहाँ चाहिँ त्यो -3 अनि इन्टु 1 किन लेखेको ए यस्तो हुन्छ नि हामीले डेरिभेटिभ गर्दाखेरि त यो मेट्दा हुन्छ आशिष मैले चाहिँ गरिसकेँ अरूको के अरूको के छ र त लेख्यौ कि लेखेनौ बोल्नु न लेख्यौँ सर हुन्छ ओके ल ठीक छ अरूले पनि रेस्पोन्स गर न है लेखे सर अब यो किन डेरिभेटिभ गर्दाखेरि भन्दाखेरि म तिमीलाई डेरिभेटिभ गरेर देखाइदिन्छु है हामीले डेरिभेटिभ एफ प्राइम एक्स गर्दाखेरि त एफ प्राइम एक्स को डेरिभेटिभ गर्नु पर्यो भनेको कसको त डी के हो त एक्स -3 को पावर -2 बाइ के हुन्छ dx को हामीले डेरिभेटिभ गर्नुपर्ने छ है अब यसको हामीले डेरिभेटिभ गर्दाखेरि अब यो रिजल्ट के छ होलको पावर छ यसलाई त डाइरेक्ट डेरिभेटिभ गर्न सकिदैन dx -3 को पावर -2 अपन d के हुन्छ x -3 फेरि d के हुन्छ x -3 बाइ dx हो के हैन भन त हो सर हो हो म एउटा फोन रिसिभ गर्नुपर्ने एउटा फोन रिसिभ गर्छु नि है ल अब यसको डेरिभेटिभ गर्दा हेर त यो पावर को -2 अगाडि आउँछ x -3 को पावर -2 -1 गर्दा -3 हुने भयो x लाई x को रेसिप्टमा गर्दा 1 3 कन्स्टेन्ट टाइम यसको डेरिभेटिभ 0 हुन्छ नि त यसरी आको बुझ्यौ बुझे सर बुझे ल अब यो भयो सकिन्छ अब यो क्वेशन अब यो टर्ममा आइसकेपछि अब यो रिजल्टको फर्ममा यो क्वेशन भयो नि अब अर्को हेर त 8 नम्बर क्वेशन 7 नम्बर क्वेशनमा थोरै इरर छ
त्यहाँनिर करेक्सन गर्नुपर्छ क्वेसन। त्यहाँ 7 नम्बर क्वेसनमा तिमीहरूलाई के गिभन छ एकचोटि हेर त ल। 7 नम्बर क्वेसनमा त्यहाँ म करेक्सन गरिदिन्छु तिमीहरूले पनि त्यहाँ बुकमा करेक्सन गर है। तिमीहरूलाई के गिभन छ भने कि क्वेसन नम्बर 7 मा f of 1 is equal to 10 छ एन्ड अर्को के चाहिँ एउटा साइन मिसिङ छ क्या। f प्राइम x 2 भनेर दिएको छ। त्यो के हो भन्दाखेरि f प्राइम x इज ग्रेटर देन अर इक्वल टु 2। यो के हो त ग्रेटर देन अर इक्वल टु 2 हो। हुन्छ र फर हामीलाई के गिभन छ त इन्टरभल 1 इज लेस देन x x इज लेस देन इक्वल टु 4 यो हामीलाई गिभन छ। भयो भन त बोल न हो। भयो सर भयो। अब यहाँ क्वेसनले के सोधेको छ त यो छ भने हाउ स्मल क्यान एफ अफ 4 पोसिबल बी रे। एफ अफ 4 को पोसिबल सबभन्दा के हुन्छ भन्दाखेरि यसको स्मलेस्ट पोसिबल भ्यालु के हुन्छ त्यो हामीले आइडेन्टिफाई गर्नुपर्ने भयो। अब यो आइडेन्टिफाई गर्नको लागि त तिमीलाई यहाँनिर के भनेको टर्म हामीलाई गिभन छ त एफ अफ को कन्डिसनमा आउँदाखेरि अब यसको रिजल्टमा त हामीलाई के एफ अफ 1 इक्वल टु 10 गिभन छ र एफ प्राइम एक्स को रिजल्ट पनि के हुन्छ ग्रेटर देन इक्वल टु 2 हुन्छ भन्ने हामीलाई गिभन छ। अब यो कन्डिसनबाट यसको सबैभन्दा स्मलेस्ट भ्यालु एफ अफ 4 को सबैभन्दा हामीले के फाइन्ड आउट गर्नुपर्ने भन्दाखेरि स्मलेस्ट भ्यालु के हुन्छ भनेर फाइन्ड आउट गर्नु पर्यो। अब एफ अफ 1 इक्वल टु 10 छ भनेपछि अब यो फंक्सनको 1 र 4 को इन्टरभलको बीचमा दिएको छ हामीलाई। अब यसको फंक्सन भ्यालु डिफाइन हुन्छ भन्ने हामीले बुझ्छौं। यसको मिनिङ हामी के बुझ्छौं भन्दाखेरि सिन्स अब स्मलेस्ट भ्यालु फाइन्ड आउट गर्नको लागि त मिन भ्यालु थ्योरम त एक्जिस्ट त हुनै पर्छ। सिन्स एफ एक्स इज के भयो त कन्टिन्युअस एन्ड के हुन्छ त डिफरेन्शिएबल एन्ड डिफरेन्शिएबल यो डिफरेन्शिएबल हुन्छ के त एभ्रीवेयर है। यसमा डिफरेन्शिएबल हुन्छ फर अल भ्यालु अफ एक्स फर अल भ्यालु अफ एक्स देन बाय द मिन भ्यालु थ्योरम by the mean value theorem त्यहाँ हाम्रो के हुन्छ त f प्राइम c है। यसको mean value theorem ले कन्डिसन के छ त f प्राइम c इज इक्वल टु के हुन्छ f of 4 minus f of 1 by के हुन्छ त 4 minus 1 हुन्छ हो। अब यो कन्डिसनमा आउँछ भनेपछि अब यहाँ सुन है यसलाई मैले एकछिन यतिकै लेखेँ मैले अझ सजिलो होला। एफ प्राइम सी नै लेखेँ है। एफ अफ 4 को हामीले भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ। यो एफ अफ 4 भयो माइनस एफ अफ 1 एफ अफ 1 भनेको 10 गिभन छ यो भनेको हामीसँग 3 गिभन छ हो। यो एफ अफ प्राइम सी को भ्यालु 2 भन्दा ग्रेटर छ भने त है एफ प्राइम सी को भ्यालु 2 भन्दा ग्रेटर छ यो 2 राख्यो यो दुईटा इक्वल थियो यो एफ प्राइम सी सँग इक्वल छ तर एफ प्राइम सी 2 भन्दा एफ प्राइम सी फेरि के छ त ग्रेटर देन के छ त एफ प्राइम सी हामीलाई के गिभन छ त एफ प्राइम सी इज के त ग्रेटर देन or equal to ग्रेटर देन इक्वल टु 2 छ। अब यो ग्रेटर देन इक्वल टु 2 मा छ भने त यसलाई हामीले के भन्दाखेरि 2 इज ग्रेटर देन इक्वल टु एफ प्राइम सी इक्वल टु के हुन्छ त एफ अफ 4 माइनस 10 बाइ के हुन्छ त 3 लेख्न पाइन्छ पाइदैन होला त। अब यो एफ प्राइम सी लाई हटाइदियो भने यो भनेको 2 इज लेसर इज इक्वल टु एफ अफ 4 माइनस 10 बाइ के हुन्छ 3 लेख्न पाइयो। 2 ले 3 लाई मल्टिप्लाई गर्दा 6 आउँछ अनि यो माइनस 10 लाई तापट्टि ल्याइदियो प्लस 10 हुन्छ लेसर इज इक्वल टु एफ अफ 4 हुन्छ भने 6 प्लस 10 इज इक्वल टु गर्दाखेरि अब यसको रिजल्ट भनेको हाम्रो कति आयो भने त 16 आयो। के आयो नि त आयो यो भनेको 16 इज लेसर इज इक्वल टु एफ अफ के भयो त 4 भयो। एफ अफ 4 कसरी छ त 16 र 16 भन्दा ठुलो भने यसको मिनिमम भ्यालु भनेको कति आयो त 16 भयो कि भएन। यहाँ इक्वल टु पनि छ भने एफ अफ 4 16 भन्दा ठुलो हुन्छ आर इक्वल हुन्छ भने सबभन्दा सानो भनेको 16 भयो भने हामीलाई त्यसको स्मलेस्ट भ्यालु सोधेको छ। स्मलेस्ट भ्यालु अफ एफ अफ 4 इज के हो त 16।
हुन्छ सर यो एकपल्ट भनिदिनु न सुरुदेखि सुरुदेखि अब हामीलाई यहाँ क्वेशनले के गिभन छ भन्दाखेरि एफ अफ 10 को पनि रिजल्ट एफ अफ 1 भनेको 10 गिभन छ एफ प्राइम एक्स भनेको हामीलाई 2 गिभन छ र एउटा इन्टरभल गिभन छ 1 to 4 भनेको इन्टरभल हामीलाई गिभन छ है अब यो फर्म गिभन हुँदाखेरि क्वेशनले के भनेको छ भन्दाखेरि वी हैव टु फाइन्ड आउट द स्मलेस्ट भ्यालु अफ के एफ अफ 4 यहाँ दिएको इन्टरभल एफ अफ 4 को सबभन्दा सानो भ्यालु के हुन्छ त्यो आइडेन्टिफाई गर भनेर भनेको छ अब यसमा हामीले मिन भ्यालु थ्योरमको कन्सेप्ट युज गर्यौ त्यो कन्सेप्ट युज गर्दाखेरि किन एफ अफ 4 इन पोइन्ट को फंक्शन भ्यालु भनेको त हाम्रो केमा युज हुन्छ भन्दाखेरि मिन भ्यालुमा युज हुन्छ अब मिन भ्यालु थ्योरमबाट मान्दाखेरि पहिला हामीले त्यो मिनिमम भ्यालु आउनको लागि त पहिला के हुनुपर्छ भन्दाखेरि मिन भ्यालु थ्योरम एक्जिस्ट गर्नु पर्यो त्यही भएर हामीले के एजुम्सन गर्यौ एफएक्स भनेको कन्टिन्युअस पनि छ डिफरेन्सिएबल पनि छ भनेर एजुम गर्यौ फर अल एक्स को लागि छ भनेपछि त 1,4 को लागि त हुने त भइहाल्यो किन एक्स 1 to 4 मा छ सबै एक्स को लागि हुन्छ भनेपछि त 1,4 मा पनि भयो त्यही भएर हामीले मिन भ्यालु थ्योरमको कन्सेप्टबाट के भन्छ भन्दाखेरि फर्स्ट अर्डर डेरिभेटिभ केसँग इक्वल हुन्छ त कुनै एउटा पोइन्ट हाम्रो एक्जिस्ट गर्छ भन्नुलाई त एफ प्राइम सी भनेको एफ अफ 4 माइनस एफ अफ 1 अपन के हुन्छ 4 - 1 सँग इक्वल हुन्छ अब एफ प्राइम सी भनेर एफ प्राइम एक्स भनेको त एउटै हो केही फरक परेन तर एफ प्राइम सी यसको गर्यो एफ अफ 4 को भ्यालु फाइन्ड गर्नुपर्ने थियो एफ अफ 1 भनेको 10 गिभन छ त्यो हामीले राख्यौ अनि 4 - 1 3 आयो अब हामीलाई के थाहा छ भन्दाखेरि यो एफ प्राइम सी ग्रेटर देन अर इक्वल टु 2 भन्दा ग्रेटर हुन्छ भन्ने हामीलाई गिभन छ त्यही भएर हामीले के थप्यो भन्दाखेरि 2 भन्दा यो ग्रेटर छ यो फेरि योसँग इक्वल छ अब यो दुईटा इक्वल छ भने चाहिँ यो बीचको टर्म हटायो भने पनि त यो भन्दा त यो ग्रेटर हुन्छ नि तर यो भन्दा यो ग्रेटर लेख्यौ हो अनि सल्भ गर्यो अनि एफ अफ 4 को रिजल्ट आइहाल्यो एफ अफ 4 कस्तो छ एफ अफ 4 इज ग्रेटर देन अर इक्वल टु 16 16 प्लस 16 भन्दा ठुलो तर एफ अफ 4 को हामीलाई सबभन्दा सानो भ्यालु चाहिएको छ 16 र 16 भन्दा ठुलो भनेपछि सबभन्दा सानो त 16 भइहाल्यो भयो भयो सर ल अब यस्तै गरी 8 नम्बर 9 नम्बर क्वेशन तिमीहरूले सल्भ गर्ने है यो 10 नम्बर क्वेशन म सिकाउँछु है 10 नम्बर क्वेशन त्यहाँ हेर त 10 नम्बर क्वेशनमा तिमीहरूलाई के गिभन छ हेर त 10 नम्बर क्वेशनमा यति क्वेशन तिमीहरूले नि पढ use the mean value theorem prove that the inequality sin a minus sin b modulus of sin a minus sin b is less or equal to के भन्छ a minus b भन्दा हामीलाई गिभन छ यो हामीले सो गर्नुपर्ने रे हामीलाई के सो गर्नुपर्ने छ we have to show क्वेशन नम्बर कति नम्बर भने मैले 10 नम्बर so sin a minus sin modulus of sin a minus के हुन्छ sin b is lesser is equal to modulus of a minus b यो हुन्छ भन्दा हामीले सो गर्नुपर्ने अब मिन भ्यालु थ्योरमको कन्सेप्टलाई युज गर्ने भन्दा भनेको छ अब मिन भ्यालु थ्योरमको कन्सेप्टलाई युज गर्दाखेरि त पहिले त हामीलाई इन्टरभल चाहियो अब इन्टरभल मान्नको लागि त हामीले के मान्न सकिन्छ भन्दाखेरि यसको इन्टरभलको फर्ममा हामीले जुन गर्दाखेरि त a र b भन्दा हामीले इन्टरभल दिन त सकिन्छ कि सकिदैन भने त अब यहाँनिर के छ भन्दाखेरि हामीलाई गिभन फंक्शन साइन फंक्शन गिभन छ साइन फंक्शनको एंगल भनेको त अब हेर त sin a minus sin b गिभन छ त साइन फंक्शनको एंगल a र b हो त्यो इन्टरभल हामीले के लिदिन्छौँ भन्दाखेरि a र b को फर्ममा लगाएर हामीले के लिन्छ त इन्टरभललाई लगाएर हामीले के छ त युज गर्छौँ हो कि हैन अब यो फंक्शनको केसमा आउँदाखेरि अब यसमा हामीले युज गरौँ हियर हामीलाई के गिभन छ भन्दाखेरि since यसरी लेखौँ न since sin a and के हुन्छ त sin b है sin a and sin b is a के त sin function sin
साइन फंक्शन यो सबै के छ साइन फंक्शन हो having angle A and B यो दुईटैको एंगल के छ त A and B भन्दा हामीलाई गिवन छ अब यो A and B गिवन छ एंगल भनेपछि अब यसको मिनिङ हामी के छौ दैट इज यसको मिनिङ के भन्दाखेरि साइन A भनेको f of A हुन्छ र के त साइन B भनेको फेरि के हुन्छ f of B हुन्छ हो अब इन्टरभल A र B को फर्ममा त बन्यो भनेपछि यो भइसकेपछि फेरि यसको मिनिङ के हुन्छ त fx इक्वल टु के हुन्छ sin x हुन्छ अब मिन भ्यालु थ्योरमको लागि त हामीलाई के चाहिन्छ f प्राइम x अब fx भनेको sin x हुन्छ भने f प्राइम x भनेको मिनिङ के हुन्छ त cos x हुन्छ कि हुँदैन भने त पहिले यति बुझ्छु कि बुझ्दैन भन बुझ्छ सर ए अब हेर त यो फंक्शन त साइन फंक्शन त अब यो a to b मा डिफाइन छ भने a to b एंगल को लागि त के त कन्टिन्युअस हुने भइहाल्यो भने के हुन्छ भन्दाखेरि सिन्स fx इज इक्वल टु के हुन्छ त sin x इज के हुन्छ त कन्टिन्युअस तिमीले पनि लेख्दै गर है on the close interval a comma b and differentiable in open interval a comma b where a and b belongs to you are भनेको रियल नम्बर है a र b कसरी त रियल नम्बर छ त्यो रियल नम्बर त के यसमा हुन्छ भन्दा हामीले युज गर्न पाइयो ल पहिले यति लेख त मेटेरियलमा भन्छु अरु लेखिसकेपछि भन है सर त माथिको sin A and sin B इज अ कुन फंक्शन लेख्नु भएको साइन फंक्शन sin sin लेख्नु SINE हुँदा साइन फंक्शन लेख्दाखेरि SINE लेखिन्छ नि त कस्टलाई कोसाइन भनिन्छ नि त थाहा छ नि हैन कस फंक्शन भन्दा नि कोसाइन फंक्शन टेनलाई टेन्जेन्ट फंक्शन भन्छ नि त पहिले लेख्यौ लेखेँ सर ल मैले मेट्दा हुन्छ अब हेर त यो भइसकेपछि then by mean value theorem mean value theorem there exists
T belongs to one के हुन्छ AB such that है T belongs to के हुन्छ त AB मा हुन्छ such that के हुन्छ त F prime C equal to F prime C is equal to के हुन्छ त F of B भनेको मिनिङ के थियो हामी डाइरेक्ट लेख्न सकिन्छ F of B भनेको मिनिङ के थियो sin B minus sin A अपन के हुन्छ B minus A हुन्छ कि हुँदैन हुन त यो हुन्छ अब यो फंक्सन छ भनेपछि अब f of C भनेपछि यो बनेको मिनिङ के हुन्छ त cos C हुन्छ यो बनेको sin B minus के हुन्छ sin A अपन के हुन्छ B minus A हुन्छ यो रिजल्ट cos C सँग इक्वल छ भने त cos C को भ्यालु कति देखि कतिको बीचमा हुन्छ न त 0 देखि 1 1 देखि -1 -1 to 1 भनेपछि के गर्नु पर्यो भन्दाखेरि सिन्स -1 is lesser equal to के हुन्छ त cos C is lesser equal to 1 हुन्छ कि हुँदैन यो लेख्न पाइन्छ cos को भ्यालु -1 to 1 को बीचमा लाइज गर्छ लेख्न पाइन्छ यो -1 to 1 को बीचमा लाइज गर्छ भने सो फेरि के त -1 is lesser equal to के हुन्छ त sin B minus sin A अपन के हुन्छ त B minus A is lesser equal to 1 हुन्छ ओके हैन बुझेन र बुझ्यो सर है अब यो हुन्छ भने त अस्ति हामीले मोडुलसको एउटा प्रपर्टी पढेको थियो नि -A is lesser equal to x is lesser equal to A भनेको मिनिङ के थियो हजुर सर नमस्ते नमस्कार है सर एटेन्डेन्स को कुरो गर्न हो म यहाँ विद्यार्थी 21 जना 20 जना मात्रै प्रेजेन्ट छन् कि जस्तो लाग्यो यसमा मैले यो के भइराछ यो आशुतोष पन्त आयुष पाण्डे अभिषेक खड्का भावुक अधिकारी भावुक त धेरै दिन भयो एब्सेन्ट छ बाबु है के प्रब्लम छ केही थाहा छ सर हजुरलाई यसमा नै सर मलाई त्यो यिनीसँग कन्ट्याक्ट चाहिँ भएको छैन के रे भावुकको बारेमा कसलाई थाहा छ न त हेलो आशुतोष पन्तको बारेमा कसलाई थाहा छ सर थाहा भएन सर अनि अभिषेक खड्काको बारेमा कसैलाई थाहा छ सर बत्ती छैन कसको अभिषेकको बत्ती छैन अरु त्यहाँ एउटा फर्म पठाएको छ त्यो फर्ममा तिम्रो लोकेसन कुन ठाउँबाट क्लासहरु लिइराछ त्यो इन्फर्मेसन ट्युमा पठाउनु पर्ने भएको हुनाले सबैजनाले त्यो फर्म भर्दिनु अनि विपिन सर मैले के रिक्वेस्ट गरे भने भोलि शुक्रबार बेलुका 7 बजे एकपल्ट यसो सबै साथीहरुसित यसो बस्न पर्ने भयो त्यसकारणले मिटिङ छ भनेर मैले खबर गरे है अनि विद्यार्थी भाइ बहिनीहरुलाई सबैलाई रिक्वेस्ट के भने रिक्वेस्ट के गरे भन्दाखेरि असाइनमेन्टको सरले जे दिनुभएको छ त्यो टाइममा कम्प्लिट गरिदेऊ तिमीहरु उस्तै पुरै अनलाइन एक्जाम दिनुपर्छ अनलाइन एक्जाम दिनु पर्यो भने हेर्ने तिमीहरुलाई इभ्यालुएसन गर्ने आधार भनेको 1 नम्बर असाइनमेन्ट 2 नम्बर इन्टरनल एक्जाम 3 नम्बर तिम्रो एटेन्डेन्स हो एटेन्डेन्स र असाइनमेन्टलाई तिमीले अहिलेदेखि ख्याल गर्नु है एक्जाम त पछाडी गएर एक हप्ता पढ्दाखेरि पनि इम्प्रुभ गरौला तर एटेन्डेन्स इम्प्रुभ हुँदैन असाइनमेन्ट त्यतिखेर अपलोड गरेर इम्प्रुभमेन्ट आउँदैन त्यसकारणले अहिले असाइनमेन्ट र उसमा जाऊ अनि अरु के छ क्लास सर आज प्रेजेन्टेसन थियो मलाई के प्रब्लम छ भने सर कोही प्रेजेन्टेसनमा तिमीले पार्टिसिपेट भछौ सर धेरै जना छ सर धेरै जना छ कतिखेरको टाइममा छ 8 बजे देखि जस्तो लाग्यो सर अनि तिमीहरुको ग्रुपहरु आएको छ 8 बजे देखि छ सर 8 बजे 8 बजे देखि छ भनेदेखि मैले के भने प्रेजेन्टेसनमा पार्टिसिपेट हुन जान चाहिँ पाइयो
हैन अनि के भनेर भनेको छ यिनीहरूले प्रेजेन्टेसनको बारेमा पार्टिसिपेन्ट त हुनु पर्यो हैन योभन्दा पछाडि पिरियड कसको छ सी प्रोग्रामिङ राजन सर। राजन सरलाई भनेर दुवैतिर कनेक्ट हुनु हैन यतातिर एटेन्डेन्स पनि गर्नु त्यतापट्टि पनि कनेक्ट हुनु र केही गर्न पर्यो उतातिर आवश्यक पर्यो भने जानु अनि आजको प्रोग्राममा के छ पहिला त्यो चाहिँ हेरेर गर्नु है उतातिर पनि छोड्ने कुरा भएन यता पनि सर क्लास उतातिर आवश्यक पर्यो भने सरले आफै छोडिदिनुहुन्छ म राजन सरलाई रिक्वेस्ट गरिदिन्छु है अनि राजन सरहरूले प्रेजेन्टेसनमा पनि हेल्प गर्नुहुन्छ तिमीहरूको क्लासमा केही प्रेजेन्टेसन सम्बन्धी समस्या भयो भने चाहिँ राजन सरसितै सोधेर सर यसो गरौँ भनेर सरलाई मिलाएर लिएर जानु मैले भनेको बुझ्यौ है प्रेजेन्टेसन भनेर फेरि यतापट्टिको क्लास सबै लिनुपर्छ मैले भनिनँ हैन आयुष पाण्डेको बारेमा तिमीहरू कसैलाई थाहा छ भन त कसैलाई थाहा छ भने आयुष अभिषेक भावुक मैले यहाँ आज 4 जना एब्सेन्ट देखेँ थाहा भएन सर यो सेक्सन ए बाट है ल म आफै फोन गर्छु ओके ल भाइ अब हेर यसमा के दियो यो भनेको माइनस ए हामीले एब्सोल्युटको प्रोपर्टी पढेको थियो नि माइनस ए इज लेस इक्वल टु एक्स एक्स इज लेस इक्वल टु ए भन्ने कन्डिसन छ नि त्यो प्रोपर्टी गर्दाखेरि अब यसको मिनिङ के हुन्छ त मोडुलस यो भनेको साइन बी माइनस साइन ए अपन बी माइनस ए इज लेस इक्वल टु 1 मोडुलस यो लेख्न पाइयो पाइन्छ नि है मैले माथिको पार्ट मेट्दा हुन्छ भने त यस सर। अब यो प्रोपर्टी लेख्न पाइन्छ भनेपछि अब यसपछि हामीले के गर्ने त यो फर्मबाट अब यो मोडुलसलाई त हामीले सेपरेट गर्न पाइन्छ साइन बी माइनस के हुन्छ साइन ए अपन के हुन्छ त बी माइनस ए हुन्छ द्याट वान इज लेसर इक्वल टु 1 हुन्छ अब क्रस मल्टिप्लिकेसन गरिदेऊ यो भनेको साइन बी माइनस के हुन्छ साइन ए आउँछ द्याट वान इज लेसर इक्वल टु मोडुलस अफ बी माइनस ए यही नै हामीलाई के गर्नुपर्थ्यो प्रुफ गर्नुपर्ने थियो ल लेख त ल म तिमीहरूको एटेन्डेन्स पनि एटेन्डेन्समा को एब्सेन्ट छ के छ भने मैले अस्तिसम्म त्यो एटेन्डेन्स गर्न पाएको थिएन आशिष छ होइन आशिष छौ आशुतोष होइन एब्सेन्ट भएको आशुतोष होइन एब्सेन्ट भएको हजुर एब्सेन्ट भएको आशुतोष अभिषेक अभिषेक पनि एब्सेन्ट होइन अनि के भयो सर आयुषको पत्रिका छ रे यसको बत्ती गएको छ अभिषेक र आयुषको आशुतोष आशुतोषको थाहा भएन सर उसको अहिले मलाई भने म भन्दै गएपछि चाहिँ आशुतोषको भयो यो फेरि डाइरेक्ट नआउने रहेछ कि जाउँदैछ आशिष खड्का पर्यो त्यो चाहिँ तिमीहरूले उतापट्टि जसको छ प्रोब्लम उसले चाहिँ नि सिआरडी सर र प्रोफेसरलाई इन्फर्म गर्ने अभी त छौ नि है छ सर अनुराग छौ यस सर अतीत यस सर अतीत पनि छौ आयुष पाण्डे यता एब्सेन्ट होइन अनि भावुक पनि एब्सेन्ट 3 जना भयो अर्को 4 जना को विवेक छ है विवेक दुईटै छ होइन विवेक चौधरी पनि छ विवेक पनि छ विप्लव पनि छ है सर म पनि छु विप्लव विप्लव पनि विप्लव दुवैजना चेतन यस सर दीपा यस सर हिमाल यस सर कामाक्षा यस सर कौस्तुभ प्रेजेन्ट सर
कृपा Present, sir. लक्ष्मण Yes, sir. लोकेश Present, sir. लिकोनाको छुट्यो लिकोना त छ Present, sir. लोपसाङ Yes, sir. मृणाल Present, sir. रमन Present, sir. 4 जना एब्सेन्ट हुनुपर्नेमा को एब्सेन्ट भयो कसको छुट्यो 3 जना अब हेर्नु हेर है यो एक्सरसाइज छ नि यो एक्सरसाइज अब तिमीले अरु सबै सल्भ गर्दै त गइरहेको छौ सबै गरेको छ नि असाइनमेन्ट त है अब अरु तिमीहरुलाई पछि असाइनमेन्ट माग्छु मैले यो एक्सरसाइज 3.6 छ नि 3.6 छ नि तिमीहरुले मैले अहिले असाइनमेन्ट भनेर म राख्दिन्छु हैन असाइनमेन्ट भनेर मैले राख्दैको हुन्छु तिमीहरुले यो चाहिँ नि विदिन 3 डेज भित्र यो एक्सरसाइज कम्प्लिट गरेर असाइनमेन्टमा मैले यहाँ अपलोड गर्दै हाल्छु अहिले भर्खरै त्यसमा चाहिँ तिमीले अपलोड गर्नुपर्छ है हुन्छ Okay, sir. ल अब लिभ गर्दा हुन्छ मैले असाइनमेन्ट चाहिँ म राख्दिन्छु अनि त्यसपछि मैले छोड्छु